पत्याउनै गाह्रो यो झुपडी नेपाली राजनीतिका एकजना चर्चामा आइरहने पात्रको निजी निवास हो पत्याउनु हुन्छ यदि पत्याउनु हुन्न भने पनि हाम्रो भिडियोलाई पूरा हेर्नु होला दर्शकबिन नमस्कार आज हामी तपाईहरुलाई नेपालको राजनीतिमा चर्चामा आइरहने नेत्र विक्रमचन्द विप्लव बस्ने घरको बारेमा जानकारी प्रस्तुत गर्दै छौ भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुले अझैसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घण्टीलाई दबाएर हाम्रो च्यानलका हरेक भिडियोलाई हेर्नु होला आउनुहोस् दर्शकबिन अब भिडियो सुरु गरौ 11 फागुन 2024 सालमा रोल्पा केबरी गाउँमा चित्रबहादुर र खुशीमाया घरतीका कान्छा सन्तानका रूपमा जन्मिएका हुन् नेत्र विक्रमचन्द विप्लव 2052 सालमा सुरु माओवादी जनयुद्ध क्रममा भूमिगत भएपछि उनले उपनाम विप्लव राखेका हुन् रोल्पामै बाल्यकाल बिताएका विप्लवले लिबाङ बालकल्याण माध्यमिक विद्यालयबाट 19 वर्षको हुँदा एसएलसी उत्तीर्ण गरेका थिए उनका 3 दिदी र 2 दाजु छन् सुभद्रा मल्लसँग वैवाहिक सम्बन्धपछि 2 छोरा र 1 छोरी समेत छन् मध्यम वर्गीय परिवारमा जन्मिएका विप्लवले बाल्यकालीन जीवन रोल्पामै बिताएका थिए उनले सदरमुकाम लिबाङ स्थित बालकल्याण माध्यमिक विद्यालयबाट 19 वर्षकै उमेरमा प्रवेशिका परीक्षा उत्तीर्ण गरेर उच्च शिक्षा हासिल गर्ने उद्देश्यका साथ उनी काठमाडौँ गएका थिए जहाँ उनले नेपाल कानून क्याम्पसमा कानून विषयमा भर्ना भई उनी पूर्व सभामुख कृष्णबहादुर महराका विद्यार्थी समेत बनेका थिए नेत्रविक्रमचन्द विप्लव एक नेपाली माओवादी राजनीतिज्ञ र विद्रोही नेता हुन् उनी माओवादी नेता रामबहादुर थापा बादल र प्रचण्डका साथ माओवादी जनयुद्धमा मुख्य सेनापतिको रूपमा रहेका थिए नेकपा माओवादीबाट अलग भएसँगै उनी 2071 सालदेखि नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष बनेका छन् त्यसै बेलादेखि नै उनी सरकार विरुद्ध सशस्त्र सङ्घर्ष गर्दै आइरहेका थिए जनयुद्ध सुरु हुँदा ताका उनी अनेरासभ्य क्रान्तिकारीका उपाध्यक्षका साथै पार्टीको ललितपुर जिल्ला सचिवको जिम्मेवारी लिएका थिए तत्कालीन समयका नेता तथा तत्कालीन समयमा प्रचण्डका विश्वासपात्र यानप्रसाद गौतमसँग कार्यशैलीको विषय उठाइएर गरिएको विषयमा आएको विवादमा उनी फसेका थिए र उनलाई उक्त पदबाट हटाइँदै कर्णाली पुर्याइएको थियो पछि कर्णाली उपक्षेत्रीय ब्युरो इन्चार्ज बनेका थिए र राजनीतिमा थप सक्रिय बनेका थिए विप्लवले प्रतिनिधि सभा निर्वाचन 2074को बहिष्कार समेत गरेका थिए 2074 जेठमा विप्लव नेतृत्वको समूहले बलिउड अभिनेता सलमान खानको नेपाल भ्रमणलाई नेपाली भूमिमा सांस्कृतिक हस्तक्षेपको विस्तार भनेर उद्धृत गर्दै उक्त भ्रमणलाई रद्द गरेको थियो एकजनाको ज्यान जाने गरी 11 फागुन 2075मा ललितपुरको नक्खुमा रहेको एनसिएल प्रधान कार्यालयको प्रवेशद्वारमा गरिएको विस्फोटको क्रममा विप्लवले नै जिम्मा लिएसँगै सरकारले उनको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध गराउने निर्णय गरेको थियो केही महिना अघि मात्रै सरकार र नेत्रविक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा बीच 3 बुँदे सहमति भएसँगै विप्लव नेतृत्वको नेकपा राष्ट्रिय राजनीतिमा प्रवेश गरेको हो आज हामी तपाईँहरूलाई तिनै विप्लवको घरको बारेमा विशेष जानकारी दिँदैछौँ हालको समयमा विप्लवको घरसँगै नेपाली अन्य राजनीतिक दलका नेताहरूका घरका विषयमा धेरै प्रश्न र जिज्ञासा रहनु स्वाभाविक पनि छ नेता महलमा बस्ने जनताले सिटामोल र अक्सिजन नपाएर लास ट्याङ्करमा लोड गर्नुपर्ने अवस्था सिर्जना भएको बेलामा जिज्ञासा उठ्नु सामान्य पनि हो नेताहरूले विभिन्न समयमा झुप्रो देखाउने र भित्र अर्बको खेलो गर्ने अनि कब्जाका लागि झुप्रो हाल्ने पनि गर्ने गरेका छन् सम्पत्ति शुद्धिकरण विभागले बेला बेलामा सङ्कलन गरेको सम्पत्ति विवरणमा नेताहरूले आफ्नो सम्पत्तिलाई एकदमै कम देखाउने गरेका छन् तर एकीकृत जनक्रान्ति र वैज्ञानिक समाजवादी क्रान्तिको राजनीतिक मागको लय समातेका विप्लव अहिले पनि यस्तो घरमा बस्छन् विप्लव र उनकी पत्नी हालको समयमा पनि यही घरमा नै भेटिएका छन् कपिलवस्तु शिवराज नगरपालिका वार्ड नम्बर 8मा रहेको उक्त सानो झुपडीमा विप्लवले आफ्नो दिनचर्या बिताउँदै आएका छन् अरू राजनीतिक दलका नेताभन्दा निकै भिन्न देखिने विप्लवसँगै राजनीति गरेका साथीहरू राष्ट्रिय राजनीतिमा लागेर हालको समयमा ठुला ठुला बङ्गला र महल बनाइसकेका छन् तर क्रान्तिको बाटो रोजेका विप्लव भने हालसम्म पनि सामान्य नागरिक जसरी जीवनयापन गरिरहेकै छन् उनको यो भावले आम जनसमुदायको मन जित्न सफल भएको छ आफ्नो चट्टानी अडानलाई नछोडी वैज्ञानिक समाजवादको यात्रामा निरन्तर अगाडि बढेका नेत्र विक्रमचन्द विप्लव तपाईँलाई कस्तो नेता लाग्छ कृपया कमेन्ट गर्नुहोला बेपत्ता योद्धाहरूको कुरा गर्नुहोस् घाइतेहरूको कुरा गर्नुहोस् या नेपाल परिवर्तनकारी आन्दोलनमा अहिलेसम्म अपाङ्ग भएर बसिराखेका हाम्रा योद्धाहरूको कुरा गर्नुहोस् हामी सबैलाई यति बेला सम्झिनुपर्छ र सम्मान गर्नुपर्छ हामी जति बेला अन्याय हुन्छ जति बेला आफ्ना मान्यताहरूमा घात लागेको मान्यताहरूमाथि हमला भएको महसुस हुन्छ आफ्नो देशमाथि
अतिक्रमण भएको या कसैले हस्तक्षेप गरेको अनुभूति हुन्छ अरुका नागरिकहरू छन् जो उनीहरू विद्रोह गर्छन् हामी कम्युनिस्टहरू हाम्रा मान्यताहरूमाथि हमला हुँदाखेरि हाम्रो आकांक्षामाथि हमला हुँदाखेरि हाम्रो देशमाथि धावा हुँदा हाम्रो देशमाथि कसैले अलिकति गिद्ध दृष्टि लाउँदा हामी विद्रोह गर्छौँ हामी विद्रोह गर्ने मान्छेहरू र विद्रोह गर्दै अहिलेसम्म आएका छौँ समाचार मनोरञ्जन र रमाइलोको लागि नयाँ खबर नेपाल सब्स्क्राइब गर्न नभुल्नुहोला